नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धनका शीर्ष नेता नै अर्ली इलेक्सनको पक्षमा, निरन्तरको अवरोधले संसद चल्न नसक्ने निष्कर्ष। माओवादी केन्द्रको पदाधिकारी चयनमा रस्साकसी, सहमति जुटाउने प्रयास विफल भएपछि आजको बैठक प्रभावित। प्रधान न्यायाधीश विरुद्ध महाभियोगका लागि संसदमा सिफारिस समिति गठन, समितिमा सत्ता पक्ष र प्रतिपक्षका 11 सांसद। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1 लाख नाग्यो, 2 दिनमै 2000 भन्दा बढीले महँगो। र बैंकसँग सम्बन्धित भिजा र मास्टर कार्ड कम्पनीले रुसमा सेवा बन्द गरे, युक्रेनमाथिको आक्रमण रोक्न दबाव। ग्लोबल न्यूज अब विस्तारमा। प्रतिनिधि सभा विघटनको सम्भावना फेरि पनि बढेर गएको छ। संसदहरूले नै संसद चल्न सक्ने अवस्था नरहेको भन्दै दिएको अभिव्यक्तिले त्यसको सम्भावना बढेर गएको हो। एमाले समेत संसदले काम गर्न नसकेको भन्दै चुनावमा जान आग्रह गर्दै आएको छ, तर सत्तारूढ दल तयार थिएनन्। यति बेला भने सत्तारूढ दल त्यसमाथि पनि कट्टर प्रतिनिधि सभा विघटन विरोधी नै संसद विघटनको पक्षमा रहेपछि पुनः संसद विघटनको सम्भावना बढेको हो। 4 दलीय सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले नै प्रतिनिधि सभा विघटन हुन सक्ने भन्दै सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले संसद विघटनको सम्भावना बढेर गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरिरहेपछि गठबन्धनभित्र संसद चलाउन विभिन्न विकल्पमा छलफल नभएको भने होइन। सर्वदलीय बैठक त प्रधानमन्त्री शेरबहादुर देउवादेखि सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक राखेका थिए, तर एमाले सर्वदलीय बैठकमा सरिक नै भएन, बरु उल्टै गएको 6 महिनादेखि संसदमा अवरोध जारी राखिरहेको छ। एमालेको निरन्तरको संसद अवरोधपछि सरकारमा रहेका दलहरू नै मङ्सिर अघि प्रतिनिधि सभाको चुनाव गर्ने तयारीमा देखिएका छन्। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनावमा। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समय अगावै पटक पटक संसदको हत्या गरे भनेर विरोध गर्न बनेको 5 दलीय गठबन्धन पछि सर्वोच्च अदालतको परामादेशले सत्तारूढ बनेको थियो, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेको भए पनि सरकारको नेतृत्व भने संसदको दोस्रो ठुलो दल नेपाली कांग्रेसका सभापतिले मौका पाएका थिए। तर यही गठबन्धन जसले लामो सङ्घर्ष गरेर संसद बचाएको थियो, उनीहरू नै पनि किन एमाले अध्यक्ष ओलीले नै रोजेको बाटो रोज्न खोज्दैछन्? के साँच्चीकै एमाले अध्यक्ष ओलीले भने जस्तो जनादेश खण्डित भएकै हो त? आखिर प्रचण्ड नेपाल नै पनि किन विघटन गर्न तयार भए त? त्यसो त केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन अब कुनै पनि हालतमा नतोडिने जिकिर गरेका थिए। एमसीसी अनुमोदन भएपछि आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा गठबन्धन कायम रहने र चुनावको तयारीमा लाग्न कार्यकर्ता र नेताहरूलाई निर्देशन दिएका थिए। एमसीसीको कारणले फेरि राजनीतिक दलहरूमा विभाजन, समाजमा विभाजन, राष्ट्र नै विभाजित मानसिकतामा जान थालेपछि मैले चाहिँ यो विषय चाहिँ यसो भयो भने यसको कालान्तरमा या अन्तत हुन के जान्छ भने फेरि संविधानमाथि घात, फेरि लोकतन्त्रमाथि घात होला कि भनेर मैले यसलाई कुनै तरिकाको कुनै उपाय खोज्न सकिन्छ कि भन्ने सन्दर्भमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो।
यी सबै घटनाक्रम हेर्दा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले कांग्रेसले गठबन्धन नतोडे र नतोड्ने शर्त र सहमतिमा एमसीसी अनुमोदन र अर्ली इलेक्सनमा जान नै एमसीसीमा सघाएको जस्तो देखिएको छ। क्यामेरामा सोमदीप डाङ्गीका साथमा विकास आचार्य, काठमाडौँ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रतिनिधि सभा पूर्ण कार्यकाल चलाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बडुले न्यायालयले संसद पूर्ण कार्यकाल चलाउनु पर्ने फैसला गरेको स्मरण गराउनुभयो। उहाँले संसदको गतिरोध अन्त्य गर्न आफूहरूले गरेको आग्रहलाई प्रमुख प्रतिपक्षी दल एमाले गम्भीरतापूर्वक लिएको दावी गर्नुभयो। भन्ने प्रश्न जनताबाट पनि उठ्न सक्छ। त्यसकारण जनताप्रति जवाबदेही बनाउने ढङ्गले यसलाई भरपूर रूपमा अझ चलायमान गर्नुपर्छ। त्यसकारणले यो आग्रह हामीले गरिरहेका छौँ। मलाई लाग्छ उहाँहरूले त्यो आग्रहलाई गम्भीरतापूर्वक लिनुभएको छ। यता एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङले स्थानीय तहको निर्वाचन सार्न सत्तारूढ गठबन्धनले अर्ली इलेक्सनको कुरा उठाएको आरोप लगाउनुभयो। संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरू अहिले किन यस्तो सोचाइ ल्याइरहेका उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ, यसबाट पनि बुझ्नुहोस्। उपनेता नेमवाङले चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग सिफारिस समितिमा बसेर एमाले संविधान, कानुन र अभ्यास बमोजिम अघि बढी महत्त्वपूर्ण र क्रियाशील भूमिका निर्वाह गर्ने बताउनुभयो। एमाले संसद अवरोध गरिरहेका बेला एमाले नेता भीम रावल भने संसदीय प्रक्रियामा सहभागी भइरहनु भएको छ। एमसीसी माथिको छलफलमा नेता रावलले एमाले सांसदकै रूपमा छलफलमा भाग लिनुभएको थियो। एमाले संसद अवरोध गरिरहेका बेला धारणा राख्ने डाक्टर भीम रावल किन पार्टी व्हिप र निर्णय विरुद्ध लागिरहनु भएको छ? संसदीय अभ्यासमा पार्टीको व्हिप र निर्देशन सांसदले मान्नु अपरिहार्य हो, तर किन उहाँ अटेर गरिरहनु भएको छ त? नेकपा एमालेका नेता डाक्टर भीम बहादुर रावलले आफ्नै पार्टीको निर्णय र कार्य विरुद्ध सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। संसदमा जारी अवरोधका बारे उनले आफ्नै पार्टी एमाले विरुद्ध खर उत्रिने गरेका छन्। उनले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलबाड भएको जिकिर गर्ने गरेका छन्। जबकि संसदमा अवरोध जारी राख्ने एमालेको संसदीय दल सचिवालय र स्थायी कमिटीको बैठकले गरेको थियो। माग सम्बोधन वा पूरा नभएसम्म संसदमा अवरोध जारी राख्ने निर्णय गरेको थियो एमाले, तर त्यही निर्णय विरुद्ध डाक्टर रावल किन खनिए? यो त नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलबाड हो र यो एकदम अत्यन्त गैरजिम्मेवार काम हो। किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्। र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थल हो। तर जसरी यो खेलबाड गरिएको छ, देशको कार्यपालिका, व्यवस्थापिका संसद, न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने कहिलेकाहीँ मनमा शङ्का लाग्छ। डाक्टर रावलले यसरी पहिलो पटक आफ्नै पार्टीको विरोध गरेका भने होइनन्। यसअघि पनि संसद अवरोध जारी रहेकै बेला पनि संसद अवरोध गरेर केही उपलब्धि नहुने जिकिर उनले गरेका थिए। एमाले आफूले कारबाही गरेका 14 सांसदलाई कारबाहीको माग राख्दै संसदमा अवरोध गरिरहेको छ। पछिल्लो समय त एमाले सभामुखको राजीनामा वा मार्ग प्रशस्त पनि अघि सारेको छ, तर त्यसैको विरुद्धमा डाक्टर रावल लागिरहेका छन्। डाक्टर रावलले यसरी विरोध मात्रै नभएर पार्टीको व्हिप वा सिफारिस विपरीत आफ्नै पार्टीको संसदमा अवरोध जारी रहँदा संसदको रोस्टममै पुगेर एमसीसीको विरोध गरेका थिए। राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बीचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। डाक्टर रावल किन पार्टी व्हिप र निर्णय विरुद्ध लागिरहेका छन् त?
त्यसो त डाक्टर रावल एमालेमा माधव कुमार नेपाल रहँदा माधव कुमार नेपाल पक्षका शक्तिशाली नेता थिए। माधव नेपालले पार्टी फुटाउने निर्णय गरेपछि उनी नेपाललाई साथ नदिएर 10 बुँदे सम्झौतालाई टेकेर एमालेमा फर्किएका नेता हुन्। जब एमालेमा उनी फर्किए तबदेखि उनको शक्ति पनि क्षीण हुनुका साथसाथै जिम्मेवारी पनि खोसिएको थियो। उनी तत्कालीन सुदूरपश्चिम प्रदेश इन्चार्ज थिए। उनको माग आफूलाई त्यही जिम्मेवारी पुनः पाउनुपर्छ भन्ने थियो, तर अध्यक्ष केपी ओलीले उनलाई त्यो जिम्मेवारी नदिई लेखराज भट्टलाई दिए। त्यसबेलादेखि नै उनी अध्यक्ष ओलीसँग चिडिएका थिए। पछि महाधिवेशनमा त्यही इगोले उनी आफू हार्छु भन्ने थाहा हुँदा हुँदै अध्यक्षमा उम्मेदवारी दिएर ओलीको सहमतिमा महाधिवेशन गराउने चाहना विफल बनाइदिएका थिए। त्यही भएर पनि ओली र रावल बीच टसल देखिएको छ। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। माओवादी केन्द्रको पदाधिकारी चयनमा रस्साकस्सी देखिएको छ। आजका लागि बोलाइएको केन्द्रीय कमिटी बैठक समेत यसैको कारण प्रभावित भएको छ। पदाधिकारीमा सहमति जुटाउने प्रयास असफल भएपछि बोलाइएको बैठक पनि स्थगित भएको हो। पार्टीको पदाधिकारी चयन लगायतका विषयमा सहमति नजुटेपछि नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक नै स्थगित भएको छ। महाधिवेशनको म्यान्डेट अनुसार पदाधिकारी चयनका लागि तयारी पूरा नभएको र संसद बैठक पनि परेकाले केन्द्रीय कमिटीको बैठक स्थगित भएको जनाइएको छ। अलिकति तयारी नपुगेको कारणले गर्दा आज 11 बजे हुने भनिएको बैठक 2 बजेसम्मको लागि स्थगित भएको थियो। अब 2 बजे फेरि आज 1 बजेबाट उता संसद पनि भएको कारणले होमवर्क पनि यता पुरा भएन, तयारी पनि कम्प्लिट हुन सकेन। उता संसद पनि भएको कारणले गर्दाखेरि आजको बैठक स्थगित भएको छ र भोलि 11 बजे यही अनुपम फुडल्यान्डमा भोलि 11 बजे बैठक हुने गरिकन आजको बैठक स्थगित भएको छ। तर केन्द्रीय सदस्यहरूले पनि केन्द्रीय कमिटीको बैठक स्थगित गर्नु गलत रहेको बताएका छन्। नेता हिमाल शर्माले विधानको व्यवस्था अनुसार पदाधिकारी चयनमा सहमति कायम हुन नसके लोकतान्त्रिक विधिबाट पदाधिकारी चयन गर्नुपर्ने बताएका छन्। सहमति कायम भयो हुनु पर्यो, होइन भने आएर चाहिँ यहाँ केन्द्रीय समितिमा आउनु पर्यो, होइन निर्वाचन प्रक्रियाद्वारा पनि जानु पर्यो। हाम्रो विधानले जे भनेको छ त्यो गर्नु पर्यो नि। सकभर सहमति होस् भन्ने हो नि हामीले ठानेको त। हामी चाहिँ के हो भने हामी अहिले त पदाधिकारी दाबी गरेका छैनौँ। भयो भने उहाँ सहमति गरेर आउनुहुन्छ, होइन भने हामी पनि प्रक्रियामा जाने भने हामी त अगाडि सर्छौँ नि। त्यसबाहेक एमसीसीका बारेमा माओवादी केन्द्रभित्र अन्तरसङ्घर्ष चर्किएको छ। पार्टीका नेता नारायण काजी श्रेष्ठ सहितका 4 जना नेताहरूले एमसीसी अनुमोदन गर्ने माओवादी केन्द्रको निर्णयप्रति नै असहमति व्यक्त गरेका छन्, जसका कारण माओवादी विभाजन हुन सक्ने आशंका समेत उत्पन्न भएको छ। तर एमसीसीको कारण पार्टी विभाजन नहुने केन्द्रीय सदस्य रत्न ढकालको दाबी छ। एमसीसीको कारणले माओवादी पार्टी विभाजन हुँदैन, तर एमसीसीसँग सम्बन्धित रहेर केन्द्रीय समितिमा विषयवस्तुहरू उठ्छन् र तपाईँको चाहिँ बैठकमा आफ्ना मतहरू आउँछन्। सबै व्यक्तिले आफ्नो चाहिँ मतहरू बैठकमा आइसकेपछि राख्न पाउने हो। एमसीसीकै कारणले माओवादी पार्टी विभाजित हुँदैन र तपाईँको त्यो दिशातिर उन्मुख पनि छैन। एमसीसी अनुमोदन गर्ने माओवादी केन्द्रको निर्णयपछि पार्टीमा तीव्र विवाद देखिएको छ, जसका कारण समेत माओवादी केन्द्रका नेताहरू समेत विभाजित देखिन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। प्रमुख प्रतिपक्ष एमालेको अवरोध बीच आज बसेको प्रतिनिधि सभा बैठकले सभामुख अग्निप्रसाद सापकोटाले प्रस्ताव गरेको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित गरेको हो। नेपालको संविधानको धारा 101 उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमवाली 2075 को नियम 162 बमोजिम 11 सदस्यीय सिफारिस समिति गठन गरिएको हो। समितिमा सांसद एकवाल मिया, कल्याणी कुमारी खड्का, कृष्णभक्त पोखरेल, प्रमोद शाह, मीनबहादुर विश्वकर्मा, यशोदा गुरुङ सुवेदी, रामबहादुर विष्ट, रेखा शर्मा, लालबाबु पण्डित, विष्णुप्रसाद पौडेल र डाक्टर शिवमाया तुम्बा हाम्फे रहेका छन्। प्रस्ताव प्रस्तुत गर्दछु। 1. मान्य श्री एकवाल मिया, 2. मान्य श्री कल्याणी कुमारी खड्का, 3. मान्य श्री कृष्णभक्त पोखरेल, 4. मान्य श्री प्रमोद शाह, 5. मान्य श्री मीनबहादुर विश्वकर्मा, 6. मान्य श्री योगेश गुरुङ
यशोदा गुरुङ सुवेदी। बैठकमा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। अनुभवी चिकित्सकबाट रोगको परीक्षण र अत्याधुनिक प्रविधिबाट सफल उपचार गर्दै आएको एक मात्र ठाउँ। मलद्वारमा देखिने सम्पूर्ण रोगहरूको उपचार गराइरहेको एक मात्र ठाउँ चाइना ग्रेट वाल स्वास्थ्य केन्द्र, जाबा हिल चुच्चेपाटी, काठमाडौँ। मोबाइल नम्बर 98 51 21 15 99, फोन नम्बर 01 44 80 233। नेपाल बसेको क्रममा सिम चलाउन दिनु भएकोमा धन्यवाद है। पुलिस चौकी, पुलिस स्टेसन। सर, मैले नबुझेको कुरा नि, उहाँको सिम हरायो, मैले भेट्टाएँ। मैले त्यो सिम अरूलाई चलाउनु दिएँ। अब त्यो सिम चलाउनेले गल्ती गर्यो भन्दैमा हामीले बेकारमा किन दुःख पाउने? गल्ती तपाईँहरूको पनि छ। म्याडम, तपाईँले आफ्नो नाममा भएको सिम हराउन साथ मोबाइल सेवा प्रदायकलाई फोन गरेर आफ्नो नम्बर बन्द गराउनु पर्छ, त्यो गर्नु भएन। र तपाईँले आधिकारिक विक्रेताकोबाट किनेको बाहेक अन्य सिम चलाउनु र अपरिचित व्यक्तिलाई आफ्नो नम्बर चलाउन दिनु दुईवटा गल्ती गर्नुभयो। त्यसैले तपाईँहरूले यो झन्झट पिराउनु भएको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सरकारले गत आर्थिक वर्षमा गरेका काम र उपलब्धि सम्बन्धी प्रतिवेदन बुझाउनु भएको छ। आइतबार शीतल निवास पुगेका उनले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनमा सरकारले हासिल गरेका प्रगति सम्बन्धी प्रतिवेदन पनि बुझाउनु भएको हो। यस्तै प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहेका देउवाले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पनि भण्डारी समक्ष बुझाएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता समीर आचार्यले जानकारी दिनुभयो। नेपालमा आज 68 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3035 जनाको पीसीआर परीक्षण गर्दा 54 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 1794 जनाको एन्टिजेन परीक्षणमा 14 जना संक्रमित पाइएका हुन्। 24 घण्टामा 538 संक्रमण मुक्त भएका छन्। यो अवधिमा 2 जनाको ज्यान गएको छ। मन्त्रालयका अनुसार हाल देशभर 6461 सक्रिय संक्रमित रहेका छन्। संघीय राजधानी काठमाडौँमा रहेको अव्यवस्थित सवारी साधन, पार्किङ र फुटपाथले आम सर्वसाधारणले शास्ति खेप्नु परेको छ। साँघुरो सडक पेटीमा अव्यवस्थित रूपमा गरिएको पार्किङ र फुटपाथले नागरिक आजित बनेका छन्। दर्शकवृन्द, यो दृश्य हो काठमाडौँको मुख्य चोक मानिने बाग बजार क्षेत्र, जहाँ नो पार्किङ लेखिएको ठाउँमा सवारी साधन पार्किङ गरिएको छ। त्यस ठाउँमा गरिएको अव्यवस्थित पार्किङले सर्वसाधारणलाई खुट्टा टेक्ने ठाउँकै समस्या हुने गरेको छ। मनपरी रूपमा पार्किङ गर्ने क्रम बाग बजार क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा समेत उस्तै छ, जसका कारण सर्वसाधारणले शास्ति खेप्न बाध्य भएका छन्। यो हटाउनलाई के भन्दाखेरि हाम्रो यो शहरी विकास मन्त्री अस्ति हाम्रो इटा बोक्दै हुनुहुन्थ्यो। यहाँ अहिले हेर्नु सक्नुहुन्छ, यहाँ फोहोरहरू, यो बाटो व्यवस्थापन नै भएको छैन क्या। पहिला सुरु यो तपाईँको बाटो व्यवस्थापन गर्नु पर्यो नि। त्यो इटाहरू ढुङ्गाहरू बिचरा गरिब मान्छेको उठाएर मात्रै हुन्छ भने यहाँ पहिला सुरु बाटोको फोहोरहरू उठाउनु पर्यो। अनि यहाँनिर जथाभावी पार्किङहरू भइरहेछ, त्यो व्यवस्थापन गर्नु पर्यो। अनि पो बाटो जाम खुल्छ त तपाईँको, होइन हो। अब नत्र त यसरी भएन नि त भनेको। पार्किङलाई त सब ठिक छ, सरकारको व्यवस्था राम्रो भएन। सरकार चाहिँ साल पछि, वर्ष पछि, महिने पछि मोटरसाइकल टावर छिगाउने सरकार झिकाउने कुरा ठिकै छ। अनि उसको व्यवस्था गर्नु पर्यो, होइन। पार्किङमा आयो भनेर यहाँ अब नगरपालिकाले उठाएर लग्ने, उसले त कर तिरेछ, होइन। सरकारलाई कर तिरेछ, किन्ने बेलामा करोडको मोटर किनेछ। पार्किङ कहाँ? सरकार पार्किङ दिनु पऱ्यो नि, सरकार पार्किङ दिनु परेन, होइन। सरकार त मोटर भगाएको छिकाउने, नगरपालिका भराब उठाएर लाने, यो कमाइ मात्रै खाने भाँडो हो।
नो पार्किङ लेखिएको ठाउँमा खचाखच पार्किङ हुँदा समेत ट्राफिक प्रहरी भने रमिते मात्रै बनेको समेत देखिने गरेको छ। न नगर प्रहरीको निगरानी देखिन्छ न ट्राफिक प्रहरीको नै। तर ट्राफिक प्रहरीले भने पार्किङको व्यवस्थापन महानगरपालिकाको जिम्मेवारी रहेको बताउँदै आएको छ। खास गरी अब तपाईँको पार्किङ अब कारबाही मात्रै होइन, जस्तो सम्बन्धित निकायले जस्तो महानगरपालिका वडाहरूले कुनै ठाउँहरूलाई पार्किङ स्थल तोकिदिनु पर्यो होइन। त्यो ठाउँमा पार्किङ स्थल तोकिदिएपछि चालकहरूले पनि बाध्य भएर सडकमा पार गर्नु हुँदैन। वास्तवमा पार्क भनेको सडकमा गर्ने होइन, सडक भनेको त गाडी कुद्नको लागि मात्रै हो। सडकमा कुनै पनि सवारी साधन पार गर्न पाइँदैन। त्यही सवारी साधन पार गरे बापत त्यही सवारी साधन पार गरेका कारणले गर्दाखेरि जाम हुन्छ, दुर्घटना पनि हुन्छ। त्यो दुर्घटना नहोस्, जाम नहोस् भन्ने हिसाबले हामीले दैनिक रूपमा यो कारबाही गर्ने प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। राजधानी काठमाडौँमा रहेको अव्यवस्थित सवारी साधन पार्किङ र फुटपाथ अतिक्रमणले आम सर्वसाधारणलाई दुःख हुन्छ नै, त्यसले राज्यले परिचालन गरेको जिम्मेवार निकायलाई समेत गिज्जाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। काठमाडौँमा सवारी जाम नौलो विषय भने होइन, दिनहुँ थपिने सवारी साधनले बाटो साँघुरो बनाएको छ। त्यसमाथि व्यवस्थापनमा चुक्दा यो सधैँ टाउको दुखाइको विषय बनेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सवारी जामले कतिको शास्ति खेप्नु परेको छ? शास्ति त शास्ति भइहाल्छ नि, कम जाम हुन्छ। यहाँ चिडा हाने गर्छ ट्राफिकले, मान्छे उभ्याउनु दिँदैन, त्यही त नि जाम त बबाल पर्छ। यहाँ पार्किङ समय यहाँ रोक्नै दिँदैन, पिकअप एन्ड ड्रप भन्छ। अब दिनभरि खाली गुड्नुपर्छ, बेलुका नि रोक्नै दिँदैन यहाँ गाडी। जाममा त त्यस्तै खासै चाहिँ यहाँ चाहिँ खासै जाम छ नि। यहाँ यो स्टेसनमा त्यही बाइपाससम्म चाहिँ पर्छ, 1-1.5 घन्टा पर्छ। ट्राफिकहरूले केही मिलाउनै सक्दैन जस्तो लाग्छ मलाई त। ट्राफिक जाममा त यहाँ त एकदमै अब तपाईँको चाहिँ बिहानको पखमा चाहिँ यतापट्टि लगभग आधी रोड च्यापेर चाहिँ यहाँ तरकारी बजार राख्छ किसानहरूले। बिहानको टाइममा नि बिहान कलेज जाने बच्चाहरूलाई एकदम शास्ति छ। यो जुन जरङखु, फुटुङ अनि यो धर्मस्थली काफस्थलीको एरियाको विद्यार्थीहरूलाई चाहिँ कलेज जाने बेलामा माछा पोखरीमा आएर आधी घन्टा यस्तो जाम परेर कलेजमा सही समयमा पुगेन भनेर चाहिँ विद्यार्थीहरूबाट पनि कम्प्लेन हामीलाई आइरहेछ। अब हामी यहाँको एउटा यो सडकको यो ठाडा लाइनको हामीले व्यवस्थापन समितिमा हामी बसेर हामीले भन्दा पनि कुनै निकायले भन्दा पनि नटेरिदिएपछि हाम्रो पनि केही लाग्दैन। हाम्रो हातमा सबै पावर त हुँदैन। हामीले त कोर्डिनेसन गर्ने हो, कोर्डिनेसन गर्दा चाहिँ राज्य पक्षले नसुनिदिएपछि हाम्रो केही पनि लाग्दैन। त्यो भएर बिहानको कलेज जाने विद्यार्थीहरूलाई बिहान तपाईँको चाहिँ 5 बजीदेखि 7 बजी बिचमा चाहिँ यहाँ भएको जामको कारणले नि एकदम अप्ठ्यारो परिरहेछ। अनि बेलुकाको 4 बजे पछाडि जुन आउँछ यो गाडा आउने अनि यतापट्टि चाहिँ साइकलकोहरू आउने अनि बाटो जाम हुने, यो भएर बेलुका जुन अब बजारबाट चाहिँ आफ्नो गन्तव्यमा जानेहरूलाई नि 1-1.5 घन्टा चाहिँ माछा पोखरी जाममा फसेको चाहिँ एकदम समस्या छ। फसेको ट्राफिक जाम हुँदा समस्या त परिहाल्छ नि। अब कहिले छिटो पुग्नुपर्ने हुन्छ हेर्नु, कतिपय ठाउँमा त्यस्तै समस्या पर्छ नि। कति घन्टा भन्नु अब कहिले त तपाईँको त्यो 15-20 मिनट आधी घन्टा त्यस्तो त परि नै जान्छ हेर्नु, त्यस्तै हो। म हिँड्ने कुन एरियामा भन्नुपर्दा तपाईँको विशेष गरी यही जङ्गल एरिया, त्यही एरियातिर बढी जाम पर्छ। न्यु रोड एरिया जङ्गल एरिया विशेष गरी त्यही एरिया बढी जान्छ। अब फस्न त डेली फसिरहेछ, त्यो पनि भित्रको बाटो हामी लिएर हिँड्छौँ। अनि अब अरू त के भन्नु, ट्राफिक काठमाडौँको ट्राफिक जाम त मलाई पनि थाहै होला। पार्किङ समस्या धेरै हुन्छ। अब यस्तोमा पार्किङ गर्न सायद पुलिसहरू दिँदैन नि त, त्यही भएर हामीलाई अब गाह्रो हुन्छ। अनि पार्किङको पनि धेरै अब छैन क्या। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचार समेट्ने गर्दछौँ। आज पनि हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। राजनीतिमा हुने भ्रष्टाचारको विषयमा निलम्बर आचार्य ट्विट गर्छन्, यहाँ राजनीति छ
भ्रष्टाचारमा उभिएको छ, भ्रष्टाचारमै कुदेको छ। छलछाम, झुट, धोखा छ, घात, अन्तर्घात, विश्वासघात छ, कृत्रिम आश्वासनको राज छ, क्षणिक प्रशंसाको जमात छ, जोसित काटाकाट छ उसैसित भागभण्डा छ। देखिने आया छैन, देखिने धनाढ्यता छ, विवेक, नैतिकता, इमान बिक्रीमा छ। यो असली होइन, नक्कली राजनीति छ। माओवादी केन्द्रको महाधिवेशनलाई लक्षित गर्दै मुमा राणा खनाल आफ्नो धारणा राख्छन्। रातारात राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेर दाहालले आफैलाई अध्यक्ष घोषणा गरेपछि महाधिवेशन सकियो। महाधिवेशन सकिएको 3 महिनासम्म पदाधिकारीको अत्तो पत्तो छैन। अनि यस्तो व्यक्तिवादी पार्टी कुनै ठूलो पार्टीको एन्जेरू नभइकन कसरी बाँच्न सक्छ? लगातार संसद अवरुद्ध भइरहेको विषयलाई लिएर विष्णु सापकोटा ट्विट गर्छन्। प्रतिपक्षले लगातार संसद अवरुद्ध गरेकै कारणले बरु अर्ली इलेक्सनमा जानु ठिक भन्नेहरू बढिरहेका देखिन्छ। एउटा प्रश्न मानौ, नयाँ चुनिने संसदमा त्यति बेलाको प्रतिपक्षले कुनै अर्को राजनीतिक मुद्दा उचालेर यसरी नै अवरुद्ध गर्छ रे, अनि फेरि 4-6 महिना पुनः अर्को निर्वाचनमा जानुपर्छ हो? भ्रष्टाचारलाई इङ्गित गर्दै गोविन्द कुमार थापा ट्विट गर्छन्। जनतामा र लाछी सरकार भनेर मात्रै अब मुलुक मुक्ति हुँदैन। विकास समृद्धिका तागाराहरू खुल्दैनन्। भोक, रोग, गरिबी, बेरोजगार, अन्याय, असमानता, दुराचार, भ्रष्टाचार, नाता कृपावादको कालो बादल फाट्दैन जबसम्म विधिलाई बलात्कार गर्ने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाहरूमा दुष्ट पिचासहरूको चिहान खनिन्न। गठबन्धनको सरकारलाई कटाक्ष गर्दै गोकुल बास्कोटा आफ्नो धारणा राख्छन्। ज्यानभरि किर्न बोकेर कानमा चमेरो झुन्ड्याउँदैन रे काङ्ग्रेस। कान ठाडै राख है, गठबन्धन हिस्टेरियावाला हो। आज पोकदाले राष्ट्रवादको क्लेरिफाई गर्ने ऐतिहासिक दिन पनि हो। फरकै छैन, काजी कमरेडले अब त्यसो नहुने गम्भीर चेतावनी साथ ल्याप्चे ठोक्छन्, जसरी झलनाथले 5 घण्टा भाषण ठोकेका थिए। अब बिजनेस न्यूज। साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से सामान्य घटेको छ। नेप्से आज आइतबार 3.66 अङ्कले घटेर 2543.39 बिन्दुमा झरेको छ। आज ब्याङ्किङ, होटल, विकास ब्याङ्क र अन्य समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर भने घटेको छ। आज 230 वटा कम्पनीका 51,39,000 किता शेयर 2 अर्ब 49 करोड 32 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 22 लाख रुपियाँको शेयर किनबेच भयो। आज शिवम सिमेन्टको शेयर मूल्य 7% भन्दा धेरैले घटेको छ। यस्तै रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको शेयर 5.5%ले घटेको छ। समग्र बजार घटे पनि मैलुङ खोला जलविद्युत कम्पनीको शेयर झन्डै 8%ले बढेको छ। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1 लाख रुपैयाँ नाघेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले छापावाला सुन प्रति तोला 1,01,900 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,01,400 रुपैयाँमा कारोबार भइरहेको जनाएको छ। शुक्रबारको तुलनामा सुनको मूल्य प्रति तोला 2,000, चाँदीको मूल्य प्रति तोला 35 रुपैयाँ बढेको हो। यसअघि 2077 मङ्सिरमा भने सुनको मूल्य प्रति तोला 1 लाख रुपैयाँ नाघेको थियो। युक्रेनमा रुसले आक्रमण सुरु गरेसँगै सुनको मूल्य नेपाली बजारमा आकर्षिन थालेको हो। सुनको मूल्य एक सातामै प्रति तोला 5,000 रुपैयाँ भन्दा बढीले बढेको छ। फागुन 15 गते तेजाबी सुन प्रति तोला 96,600 रुपैयाँमा कारोबार भएको थियो। अब इन्टरनेसनल न्यूज। रुस युक्रेन युद्धका बारेमा स्पष्ट अडान लिन भारतमाथि दबाव बढ्दै गएको छ। दुई देशबीचको सङ्कट समाधानका लागि वार्ता र कूटनीतिमा जोड दिँदै भारत संयुक्त राष्ट्रको महासभामा भएको मतदानमा तटस्थ बसेको थियो। आफ्नो आधिकारिक धारणामा पनि भारतले क्षेत्रीय अखण्डताको महत्त्वको बारे चर्चा गरेको छ, तर रुस वा युक्रेनको बारेमा ठोस अडान लिएको छैन। भारतका लागि रुसी राजदूत डेनिस अलिपोभले भारतको स्वतन्त्र विदेश नीति स्वागत योग्य रहेको बताएको छ भने अमेरिकाका वरिष्ठ कूटनीतिज्ञ डोनाल्ड लुले वाशिङटनले युक्रेनबारे भारतको स्पष्ट अडान बुझ्ने प्रयास गरिरहेको उल्लेख गरेका छन्। मस्कोबाट भारतले झन्डै 50% रक्षा सामग्री आयात गर्छ। युक्रेनबारे भारतको अडानलाई लिएर वाशिङटन र मस्कोबाट आएका फरक बयानले भारतको चुनौती प्रस्ट्याउने विश्लेषकलाई उद्धृत गरी बीबीसीले जनाएको छ।
बैंकसँग सम्बन्धित भिजा र मास्टरकार्ड कम्पनीले रुसमा सेवा बन्द गरेका छन्। विश्वव्यापी विद्युतीय भुक्तानी सञ्जाल भएका भिजा र मास्टरकार्ड कम्पनीले रुसमा सेवा बन्द गरेका रोइटर्सले जनाएको छ। रुसमा दर्ता भएका भिजा र मास्टरकार्ड आजदेखि रुस र रुस बाहिर पनि चल्ने छैनन्। युक्रेनमाथिको आक्रमण रोक्नका लागि दबाब दिन सेवा बन्द गरेको कम्पनीले जनाएको छ। भिजा इन्क र मास्टरकार्ड इन्क अमेरिकी कम्पनी हुन्। भिजा र मास्टरकार्डको निर्णयलाई युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले स्वागत गरेको रोइटर्सले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 11औं दिन आज पनि राजधानी किएभ सहित विभिन्न शहरहरूमा आक्रमण भइरहेको छ। दुई देशबीच युद्ध सुरु भएपछि झण्डै 15 लाख जना मानिस युक्रेनबाट विस्थापित भएको रोइटर्सले जनाएको छ। रुस र युक्रेनका प्रतिनिधिबीच भोलि तेस्रो चरणको वार्ता हुँदैछ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत चर्च बोइज युनाइटेडले लगातार दोस्रो जित हात पारेको छ। एन्फा कम्प्लेक्स साधोबाटोमा आज भएको खेलमा खुमलटार युथ क्लबलाई 2-0 ले पराजित गरेको चर्च बोइजले दोस्रो जित दर्ता गरेको हो। पहिलो हाफ गोल रहित रहेको खेलमा 54औं मिनेटमा गोल गर्दै आशिषले चर्च बोइजलाई अग्रता दिलाएका थिए। चर्च बोइजका लागि दोस्रो गोल आशिषले 71औं मिनेटमा गरेका थिए। जितसँगै 6 अङ्क जोडेको चर्च बोइज लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यता दुई खेलबाट समान 6 अङ्क जोडेको श्री भगवती क्लब गोल अन्तर्गतको आधारमा दोस्रो स्थानमा झरेको छ। यसैसहित स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत श्री कुमारी क्लब र सामाजिक युथ क्लबले बराबरी खेलेका छन्। इन्फा कम्प्लेक्स साधोबाटोमा भएको खेलमा श्री कुमारी र सामाजिक युथले 3-3 को बराबरी खेलेका हुन्। सामाजिक युथले दुई खेलमा 1 अङ्क जोडेको छ। नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपुल्स भोइसको विधाको मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरिएको छ। एनएसजेएफले आज पत्रकार सम्मेलन गरी मनोनयनमा परेका 5 खेलाडीको नाम सार्वजनिक गरेको हो। मञ्चको छनौट समितिले सार्वजनिक गरेको सूचीमा परेका 5 मध्ये 3 महिला र 2 पुरुष खेलाडी रहेका छन्। एथलेटिक्सकी सन्तोषी श्रेष्ठसँगै फुटबलकी एन्जिला तुम्बापो सुब्बा मनोनयनमा परेका छन्। यस्तै टेबल टेनिसकी एलिना महर्जन, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका जुनियर नम्बर 1 प्रिन्स दाहाल रहेका छन्। मनोनयनमा पर्न सफल खेलाडीलाई यी सेवाबाट प्राप्त मत, खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र समर्थकले मतको आधारमा चैत 8 गते हुने कार्यक्रममा विजेता घोषणा गरिनेछ। समर्थकको मत 50% रहनेछ भने फेसबुक पेजबाट प्राप्त लाइकको मतभार 25% हुनेछ। यसैगरी राष्ट्रिय प्रशिक्षक र खेल पत्रकारले दिने मतको मतभार समान 12.5% हुनेछ। नेपाल खेलकुद पत्रकार मञ्चले यसअघि नै एनएसजेएफ अवार्ड पल्सर स्पोर्ट्स अवार्डको 18औं संस्करणलाई दशक अवार्डका रूपमा खेलाडीलाई सम्मान गर्ने घोषणा गरिसकेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धनका शीर्ष नेता नै अर्ली इलेक्सनको पक्षमा, निरन्तरको अवरोधले संसद चल्न नसक्ने निष्कर्ष। माओवादी केन्द्रको पदाधिकारी चयनमा रस्साकसी, सहमति जुटाउने प्रयास विफल भएपछि आजको बैठक प्रभावित। प्रधान न्यायाधीश विरुद्ध महाभियोगका लागि संसदमा सिफारिस समिति गठन, समितिमा सत्तापक्ष र प्रतिपक्षका 11 सांसद। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1 लाख नाग्यो, 2 दिनमै 2000 भन्दा बढीले महँगो। र बैंकसँग सम्बन्धित भिजा र मास्टर कार्ड कम्पनीले रुसमा सेवा बन्द गरे, युक्रेनमाथिको आक्रमण रोक्न दबाव। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।